अब त्यो श्रमिक सङ्गठन सामान्य मञ्चको एउटा एकदमै जरुरी सभा हाम्रो ढकुई साहबको सभापतित्वमा एउटा मिटिङ हामी बसेको थियौँ र आजको मिटिङ बस्नु र आज श्रमिकहरूलाई जुन चाहिँ सन्देश दिनको लागि हामी यहाँ आएको छौँ र विशेष गरेर सर्वविदित नै छ 2023 अनि 2024 बोनस सेप्टेम्बर 2 तारिकदेखि सुरु भएको हो र 2 तारिकको दिन हामी सम्पूर्ण श्रमिक सङ्गठनका केन्द्रीय समितिहरू डिटिएमा हामी मिटिङ गर्नु गएका थियौँ र त्यस मिटिङमा डिटिए र आइटिएको तर्फबाट 8:33 एउटा नोटिस थमाइसकेपछि हामी ट्रेड युनियन्सहरू त्यो नेगोसिएसनलाई खुल्ला गर्नुको निम्ति नेगोसिएसन हुनुपर्छ यसरी बन्द हुनुहुँदैन भनेर सर्वप्रथम हामी युनियन्सहरूले एउटा सामान्य मञ्च तयारी पारेर त्यो नेगोसिएसन ओपन गर्नुको लागि हामीले आन्दोलन गर्न सुरु गर्यौँ है त्यो आन्दोलन नेगोसिएसन ओपन गर्नु मात्र थियो किनभने जिटिएले एउटा रिजिट एउटा चिठीमा हामीलाई पत्राचार गरिसकेपछि हामीले गेट मिटिङ है डिस्प्याचको बन्दी यो कार्यक्रमहरू हामीले गर्न थाल्यौँ र 18 दिनको बादमा सरकारको टेबलमा डिटिए र आइटिएले मिटिङको चिठी दिइसकेपछि 18 दिनको बादमा जब सरकारको टेबलमा हामी गयौँ र जाँदाखेरि लगातार 3-4 मिटिङहरू भयो त्यो सबैलाई सर्वविदित नै छ र मालिकहरू 8:33 13 मात्रै पुग्यो र यो आन्दोलन त्यहाँदेखि एउटा 20% जस्तो प्रकारले मालिकहरू 8:33 एउटा रिजिट हुन्छ भने हामी पनि 20% हामी रिजिट बस्यौँ अनि हामीलाई थाहा छ इन्डस्ट्रीको हालत यस्तो छ इन्डस्ट्रीको हालत उस्तो छ सबै कुरा हामीलाई थाहा छ तर हामीलाई यो पनि थाहा छ कि वाइ 20% हाम्रोमा लजिक छ हामीलाई किन चाहिँ 20% चाहिन्छ त्यसको हामीलाई लजिक हामीलाई थाहा छ यसै कारणले गर्दा हामी सामान्य मञ्चको सम्पूर्ण ट्रेड युनियन र सेन्ट्रल कमिटीहरू है 20% हामी अडिग रह्यौँ र आन्दोलनको यहाँ व्याख्या नगरौँ आन्दोलन चरम सीमामा पुग्यो श्रमिकहरूको जुन चाहिँ आक्रोश थियो त्यो आक्रोशलाई हामी सहितै स्वीकार्छौँ जुन चाहिँ आक्रोश श्रमिकहरू आए सडकमा उरे त्यो आक्रोशलाई हामी सहितै एक्सेप्ट गर्छौँ र युनियन हामी 8 युनियन बाहेक पनि अन्य कति दलहरूले हाम्रो आन्दोलनलाई सहयोग पुर्याउने उहाँले चेष्टा गर्नुभयो त्यसलाई पनि हामी सम्मान जनाउँछौँ अहिले र अन्तिम दिनमा सरकारले 16% एडभाइजरी जारी गर्यो र त्यस दिन स्थिति खालि चिया बगानको मात्रै नभएर पहाडको स्थिति अर्कै दिशातिर जाने खालको एउटा माहौल बनिएको थियो र त्यसलाई पनि हामी 8 युनियनले धैर्यताको साथमा त्यसलाई पनि हामीले डिलिन्स गऱ्यौँ र त्यसपछि हामी सामान्य मञ्चले एउटा पत्र लेख्यौँ सरकारलाई कि हाम्रो जुन चाहिँ टेक 20% छ र तपाईँले जुन 16% निकाल्यो यसमा हामी सहमत छैनौँ हाम्रो माग 20% हो र श्रमिकको आवाज 20% हो सबै युनियनको सेन्ट्रल कमिटी शाखा प्रशाखा सबैको माग 20% हो र यो 20%को जुन चाहिँ एडभाइजरी निकालेको छ यसमा हामी सहमति छैनौँ र तपाईँले झट्टै यसलाई यो जुन चाहिँ 20%को माग छ यसलाई यो जुन चाहिँ एडभाइजरी तपाईँले जारी गर्नुभएको छ यसलाई एकापट्टि राखेर तपाईँले एउटा मिटिङ हामीलाई बोलाइदिनुहोस् किनभने हामीले त्यो दिन पनि जो जुन चाहिँ हाम्रो नेगोसिएसन थियो त्यो नेगोसिएसन क्लोज गरेर हामी आएको थिएनौँ हाम्रो नेगोसिएसन ओपनै राखेर हामी आएको कारणले गर्दा हामीलाई पश्चिम बङ्गाल सरकारको लेबर मिनिस्टर माननीय मलाई एउटा पत्राचार गऱ्यौँ र त्यो पत्राचार गरिसकेपछि हामीलाई त्यसको भोलिपल्ट नै माननीय मन्त्री अथवा लेबर डिपार्टमेन्टबाट त्यसको प्रति उत्तर हामीले पायौँ प्रति उत्तर
किन्नु पर्दा हुन्छ। प्रतिउत्तर हामीले पायौँ र प्रतिउत्तरमा पिस एन्ड हार्मोनीको कुरा उहाँहरूले उल्लेखित गर्नुभएको थियो, चिया बगानमा सामान्य स्थिति ल्याउनु ल्याइदिनुहोस् र दसैँ र तिहारको पछाडि हामी एउटा मिटिङ राख्छौँ भन्ने उहाँले एउटा हामीलाई पत्रचार गरेको थियो र त्यो पत्रलाई हामी एकदमै सहृदय स्वीकार्यौँ, एकदमै हामीले एक्सेप्ट गऱ्यौँ, हामीले उहाँलाई धन्यवाद पनि दियौँ अनि आज पनि हामी धन्यवाद उहाँलाई दिन्छौँ। यी श्रमिकहरूको जुन चाहिँ आवाज थियो त्यो आवाजलाई उहाँले सुन्नुभयो र सुनेर नै हामीलाई यसरी पत्रचार उहाँले गर्नुभयो र पत्रचार गरिसकेपछि हामीले फेरि एउटा सामान्य मञ्चको एउटा सभा डाक्यौँ र सभामा धेरैवटा विषयहरूमा हाम्रो चर्चा परिचर्चा भइसकेपछि हामीले फेरि डेट दिनुपर्छ, एउटा टेन्टेटिभ डेट हामीलाई पाउनुपर्छ, नत्र भनेदेखि हामी यो पिस एन्ड हार्मोनीको लागि हामी जुन जुनमा मैदानमा लड्ने हाम्रो श्रमिकहरू छ त्यो श्रमिकहरूलाई हामीले बुझाउन सक्दैनौँ र हामीलाई एउटा टेन्टेटिभ डेट तपाईँले तोकेर हामीलाई दिनुपर्छ भनेर हामीले फेरि हामीले सरकारलाई बिन्ती पत्र चढायौँ र बिन्ती पत्र चढाएपछि हिजो मात्र हामी गाउँमा एउटा डेट है आगामी 6 नोभेम्बरको दिन कलकत्ता राइट्स के अरे सेक्रेटेरिएटमा हामीलाई यो मिटिङ बोलाएको छ। यो एउटा हामी ठान्छौँ कि यो चियाको चिया उद्योगमा अथवा आजसम्म है सरकारले एउटा एडभाइजरी जारी गरिसकेपछि त्यो एडभाइजरीलाई एकापट्टि थन्काएर फेरि अर्को चिठी पठाउनु र ओपन डाइलेक्ट ओपन राख्नु चाहिँ यो एउटा ऐतिहासिक जित हामी भनेर भन्छौँ। यो यस्तो प्रकारको घटना कहिले पनि भएको थिएन विगतको दिनहरूमा, किनभने एकपल्ट धेरैपल्ट एडभाइजरी जारी भएको, धेरैपल्ट एडभाइजरी जारी, कोही बेला 19% एडभाइजरी जारी भएको, कोही बेला 70% एडभाइजरी जारी भएको, तर एकपल्ट एडभाइजरी जारी गरिसकेपछि त्यो फाइनल हुने गर्थ्यो। तर यो पालि श्रमिकहरूले जुन एउटा आवाज सडकमा आएर गर्यो, श्रमिकहरूको जुन चाहिँ आवाज थियो त्यो आवाजलाई चाहिँ त्यो आवाजले भनौँ आज एउटा ऐतिहासिक जित हामी यसलाई ठान्छौँ, किनभने उहाँले गभर्मेन्टले पठाइसकेको एडभाइजरीलाई पनि एकापट्टि थन्काएर अर्को मिटिङ, यसमा हामीलाई मात्रै बोलाएको छैन मालिकहरूलाई पनि बोलाएको छ, मालिकहरूलाई पनि यसमा मतलब यो पत्रचार कपी टू गरेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो जुन चाहिँ 20% माग जहाँ छौँ आज पनि हामी 1 इन्ची तल झरेको छैनौँ, आधा इन्ची पनि हामी यताउति भएको छैनौँ, हाम्रो माग 20% नै छ है। त्यो कारणले गर्दाखेरि 20% नै छ र अब हामीले चिया बगानमा पिस एन्ड हार्मोनी एकदमै पिस राख्नु पर्यो, किनभने भोलिको दिनमा हामी वहाँनिर टक्समा जाँदाखेरि अब यो 20%को एउटा कस्तो भएको छ भने एउटा यो पोलिटिकल लेभलमा पुगिसकेको छ, जुन चाहिँ सेक्रेटेरिएट लेभलदेखिको एउटा पोलिटिकल लेभल एउटा ठुलो मञ्चमा पुगिसकेको छ र हामी यो चिठीलाई एकदमै अनर गर्छौँ, हामी धन्यवाद दिन्छौँ पश्चिम बङ्गाल सरकार लेबर डिपार्टमेन्ट साथसाथै एमआइसी माननीय मलाई घटेजुलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र यहाँदेखिको उताको ब्रिफ हाम्रो यहाँ उहाँले गरिहाल्नुहोस् न हुन्छ। अहिले सुरजजीले हाम्रो अहिलेसम्मको हाम्रो त्यो विषय आन्दोलन त्यो विषय रेस्पोन्ड यो माथि राख्नुभयो। हामीले जब एडभाइजरी निक्लियो हामीले त्यति बेला यहाँ एक चिठी उहाँले देखाउनु भयो, मुखको अगाडि त्यो चिठी फ्याँकेर त्यहाँबाट जुलुस गर्दै निक्लेको, त्यो पछि आएर कन्टिन्यू हामी लडाइँमा छौँ। हामी छौँ 8 ट्रेड युनियन, हामी बाहिर अरू ट्रेड युनियन 2 ट्रेड युनियन छ, त्यो बाहिर 55,000 जनता 55,000 श्रमिक लडाइँमा छ। यो लडाइँलाई हामी अनर गर्छौँ। यो लडाइँले गर्दाखेरि हामीले यो एडभाइजरीमाथि 1 तारिक लेख्यौँ, किनभने एडभाइजरी सामान्यत मिटिङ चल्दै गर्दाखेरि एडभाइजरी लिक भएको छ,
त्यहाँनिर धोका भएको छ हामीलाई, हामी भित्र बसेको छौँ हामीलाई थाहा छैन त्यो बाहिर गयो, र यो खालको धोकाघडीबाट यो जुन एडभाइजरी सेट गर्ने चेष्टा गर्यो त्यसको प्रोटेस्टमा हामीले कुरा गऱ्यौँ। हामीले 3 तारिक एउटा स्ट्रङ चिठी गऱ्यौँ कि यो चिठी तपाईँहरूले जुन 2 तारिक हामीले यहाँनिर ठुलो प्रतिवाद सभा गऱ्यौँ, जसले श्रमिकहरूको कति श्रमिकहरू बाटोमा बसे, कति श्रमिकहरू रोड ब्लकेटमा गए, कति श्रमिकहरू यहाँ आएर एकदम प्रतिवाद एउटा जुलुसमा भेला भए, त्यहाँनिर एडभाइजरी हामीले च्यातेर फ्याँक्यौँ, एडभाइजरी मान्दैनौँ यो जग्गामा हाम्रो अवस्थान थियो। त्यस दिन हामी भोलिपल्ट त्यस दिन हाम्रो दुईजना लिडरहरू नभएकोले गर्दाखेरि हामी 2 दिनको आन्दोलनलाई त्यो दिन तय गऱ्यौँ, तपाईँलाई याद छ 2 दिनको आन्दोलन तय गऱ्यौँ हामी। इकोनोमिक ब्लकेट्स विल बी कन्टिन्यू भन्यौँ, डिस्प्याच अर्को, वर्कसिस माने एकदम काममा जो वर्करहरू काममा फर्केको छैन हामी यथावत राख्छौँ लडाइँलाई भनेर हामीले घोषणा गर्यौँ, अनि गेट मिटिङ, र 2 दिनपछि इकोनोमिक ब्लकेट गरेर फेरि हामी सबै ट्रेड युनियन, हाम्रो एकजना लिडर त बिमारी हुनुहुन्थ्यो, हामी सबै फेरि 8 वटा ट्रेड युनियनको लिडर बसेर एउटा स्ट्रङ हामीले स्ट्यान्ड लियौँ। त्यो चाहिँ हो यो हाम्रो एउटा झट्टै 16%लाई यो गरेर 20%को यो गर्ने उहाँले अहिले भन्नुभयो। हामीले जहाँ कन्सिलिएसन, जुन कन्सिलिएसन एउटा चिठीले एउटा एडभाइजरीले जहाँनिर फुल स्टप लाग्यो, यो हिस्ट्रिकल 2 भयो, अघि उहाँले भन्यो एउटा है, एउटा चाहिँ भयो यति कम्ती बोनस, यो एउटा इतिहास भयो, फेरि बन्द भइसकेको कन्सिलिएसन फेरि यो ओपन भयो, जहाँ गभर्मेन्टले जुन सरकारको जुन अफिसरले बन्द गरेको थियो उयो अफिसरले नै चिठी दिएर एज पर द मिनिस्टर गाइडलाइन फेरि यो ओपन गरेको छ, यो ठुलो जित हो, यसलाई हामीले भिक्ट्री सेल्समा लेख्छौँ। हुनसक्छ यहाँ कहीँ के 19-20 कुराहरू पनि हुनसक्छ, तर एउटा रिटर्न डकुमेन्ट छ हामीसँग, अब बात गर्नुलाई एउटा रिटर्न डकुमेन्ट, योभन्दा अगाडिको चिठीको सुरजीले रेफरेन्स दिनुभयो, त्यो रेफरेन्समा त्यसको कुनै त्यसको माने त्यसको फेद नपुच्छरको थियो, डेट टाइम भेनु केही पनि छैन, अबको चिठीले एउटा डेडलाइन तयारी गरेको छ, डेडलाइन फेरि कन्सिलिएसनको रिओपनको डेडलाइन, त्यसले गर्दाखेरि हामी यसलाई एउटा पोजिटिभ साइन्समा हेऱ्यौँ, लडाइँले कमसेकम धक्का दिएर वर्करको लडाइँले आज फेरि एउटा कन्सिलिएसन ओपन गर्ने भएको छ भने एकदम क्लियर गरौँ, यो 20% नपाउने यो मिटिङ होइन, जहाँनिर बन्द गरेर 16% रफादफा गरेको थियो त्यो जग्गालाई हामीले रिओपन गर्यौँ, फेरि कन्सिलिएसन यो सुरु हुन्छ, यो जग्गामा हामी छौँ। अब रह्यो हामी आन्दोलनको कुरा, आन्दोलनमा त अहिले पनि छ, आज पनि आन्दोलनमा छौँ, आन्दोलन हाम्रो ब्याक कहिले उयो हुन्छ होइन, एकजना महान नेताले भन्नुभएको छ 1 step forward 2 step back, यो लडाइँको ट्याक्टिस हो होइन, यदि सोध्छ 1 महिनापछि यिनीहरूलाई थक्काएर त्यहाँबाट सामान न, जुन परिस्थिति छ, जुन वर्कर लडाइँ गर्ने मुडमा छ, श्रमिकहरू आन्दोलित मुडमा छ, हामी सम्मान गर्छौँ 8 वटा ट्रेड युनियन यतिको एउटा श्रमिक युनिटी का पार्टी हेरेको छैन, झन्डा हेरेको छैन, एक साथमा बसेर लडाइँमा छ, अनि हामी 8 वटा ट्रेड युनियन रेस्पोन्सिबल ट्रेड युनियन हो, यो लडाइँलाई क्यारी आउट गर्न चाहन्छौँ। अब एउटा चिठीलाई जहाँ रिओपन भएको छ, हामी 6 तारिक हाम्रो एउटा डेडलाइन भयो, 6 नोभेम्बर हाम्रो लागि इम्पोर्टेन्ट डेडलाइन, यो डेडलाइनमा अहिले आएर जुन कुरा भन्यो, हामी यो लडाइँलाई यो 6 तारिकसम्म चाहिँ के गर्ने भन्दा अब भोलि निश्चय दुनियाँ प्रश्न आउँछ, नो हामी लडाइँमा रहन्छौँ, यो लडाइँको फर्महरू अलिक चेन्ज गर्छौँ, यो लडाइँको फर्म चेन्ज गर्दाखेरि हामी यो टोटल 5 तारिकसम्म 5 नोभेम्बरसम्म अब 2 दिनमा छुट्टी होला कि के होला, लगत्तै पछि हामी मास सिग्नेचर गर्छौँ, वर्करकोमा गएर जसले लेख्नु सक्छ लेख्छ, जसले थ्याप्चिङ लाउँछ थ्याप्चिङ लाउँछ, कसैले केही गर्नु सकेन भने अर्कोले उसको कन्सर्न लिएर नाम गर्छ, 50,000 श्रमिकमा गएर 50,000 श्रमिकको
पूरा हस्ताक्षर लिएर 50,000 श्रमिकको मेन्डेट लिएर हामी 7 तारिक मिटिङमा जान्छौँ। 6 तारिक यो 6 तारिकको मिटिङ हामी त्यो अगाडि प्रत्येक वर्करसँग बात गर्छौँ। प्रत्येक वर्करसँग कसले गर्छ कहाँ के अरे हाम्रो 8 वटा ट्रेड युनियनको जहाँ जहाँ अप्रेन्टी छ त्यहाँ गर्छ। हामीदेखि बाहिर 2 यो के अरे एचपियु र चिया श्रमिक चिया श्रमिक सुरक्षा समिति उहाँहरूले गर्छ। विभिन्न अरू संघ संस्थाहरूले जसले उयो गर्यो उहाँले सहयोग गर्छ। विभिन्न जनप्रतिनिधिहरू उहाँले पनि सहयोग गर्ला। तर 50,000 वर्करको मेन्डेट लिएर दरकार पऱ्यो भने त्यो बस्ता बस्ता सिग्नेचर लिएर हामी त्यो दिन पर्छौँ यो मेन्डेटको साथ, कि वर्करको सेन्टिमेन्ट लडाईँको सेन्टिमेन्ट कहाँ छ भन्ने। र हामी यो लडाईँको यो फर्ममा पर्छौँ अबदेखि। 2 भयो हामी जाँदाखेरि हामी 8 ट्रेड युनियनहरू जाँदाखेरि हामी आफै मात्रै कोही हामी भित्र पस्न सकौँला कोही बाहिर छौँ होला होइन कोही कोही मिटिङभित्र हुन्छौँ कोही बाहिर हुन्छौँ। तर बाहिर बस्ने ट्रेड युनियनसँग पनि जो 2 ट्रेड युनियन एउटा ट्रेड युनियन र एउटा एनजिओ माने एनजिओ माने संस्थान छन् उहाँहरूसँग पनि उहाँहरूको बातचित उहाँहरूको के विचार छ उहाँहरूको विचारलाई पनि उहाँहरूको मतामतलाई पनि हामी बुझेर मसँग मिल्छ कि मिल्दैन त्यो अर्को कुरा। 8 ट्रेड युनियनको 1-1 ट्रेड युनियनसँग उहाँहरूको मत मिल्छ कि मिल्दैन तर हामी 8 ट्रेड युनियन जानु अगाडि उहाँहरूको पनि मतामत लिन्छौँ। अर्को ट्रेड युनियन जो लडाइँमा छ उहाँहरूको पनि मतामत लिन्छौँ। जो बाहिर बसेको छ उहाँहरूको पनि यो डल्लैलाई लिएर हामी भित्र 6 तारिक मिटिङमा जान्छौँ। 3 कुरा यो लडाइँ हो कन्टिन्यू लडाइँ। यो लडाइँ यो इच्छा माने हामीले कुनै पनि श्रमिक हामी काम गर्नु सबभन्दा बेसी रुचाउँछौँ होइन हामी काम गर्नु चाहन्छौँ तर बाध्य गराउँछ कहिले कहिले हामीलाई काम छोडेर हामी सडकमा आउनु बाध्य हुन्छौँ। यो बाध्यता कसले बनाउँछ सत्ताले बनाउँछ यो डिपार्टमेन्टले बनाउँछ मालिकहरूले बनाउँछ। मालिकहरू सबभन्दा बेसी निर्दयी शोषक मान्छेलाई वर्करलाई जहिले पनि उनीहरूको पसिना चुस्ने यो जुन वर्ग व्यवस्था छ वर्ग व्यवस्थाले हामीलाई कम्पेल्ड बनाउँछ यसरी बाटोमा आउनु। आज यो जग्गामा उभिएर हामी यो जुन श्रमिकहरू लडाईँ गरे 1 तारिक एडभाइजरी निक्लेपछि 2 तारिक 3 तारिक 4 तारिक यो बिचमा हामीले 2-3 जुन उसको के अरे यो आन्दोलनमा सम्मिलित उहाँहरूमाथि केस गरेको छ भन्दैछ होइन हाम्रो त्यो एउटा सुमेन्दु भाइहरू कति वर्करहरूको हामी अल्टरनेटिभ नै त्यसलाई कन्डेम गर्छौँ। यो लडाईँ हो मजदुरको लडाईँ हो गर्छौँ भने 55,000 केस हुन्छ। 2 तारिकको सायद हाम्रो पनि त्यस्तो के एउटा उयो गर्यो भनेर सोच्दैछु। जे गरोस् हामी यो खालको कुनै श्रमिकहरूमाथि ट्रेड युनियनहरूमाथि या साधारण जनता रोडमा उत्रेको जनतामाथि कुनै खालको यो केस कुनै खालको उनीहरूमाथि त्यो खालको प्रशासनिक यो गर्ने चेष्टा गर्यो भने हामी त्यसको पनि विरोध गर्छौँ। 3 हुन्छ हामीले प्रत्येक यो सामान्य स्थितिलाई अहिलेलाई हामी सामान्य बनाउन चाहन्छौँ। इट डजन्ट मिन द्याट कि हामी वुडन पोजिसनमा छौँ। हामी अहिले डिस्कसन गरेपछि एउटा जग्गामा के आएको छ भने भोलि एउटा जमायत भोलि एउटा डेमोन्स्ट्रेसन थियो त्यो डेमोन्स्ट्रेसन हामी एकदम प्रत्येकलाई अपिल गरेको थियौँ विथ आइडेन्टिटी डेमोन्स्ट्रेसन। त्यसो गर्दाखेरि हामी स्ट्रेन्थ भन्दै मात्रै छौँ हामी 8 भित्र अझै 2 हामी लडाइँमा छौँ भनेर भन्दै मात्रै छौँ कि हामी छौँ साँच्चै नै त्यो सो गर्नुलाई हामी डेमोन्स्ट्रेसनको कुरा गरेको थियौँ। हामी डेमोन्स्ट्रेसन त्यो एउटा गएर अफिसमा गएर एउटा अफिसरलाई ख्यासै कागज दिने होइन एकदम बाटोमा उभिएर हामी टोटल हाम्रो कुरा दुनियाँ दसैँ तिहारको फेस्टिभल मुडमा पसेको छ तर श्रमिक बाटोमा छ त्यो देखाउन चाहन्छु। तर एउटा कन्सिलिएसन ओपन भएपछि हामी भोलिको जुन हाम्रो उसलाई अहिलेलाई स्थगित गरेको छौँ सबै आन्दोलनको सब्जेक्ट टु यो हो 6 तारिकको मिटिङ। 6 तारिकको मिटिङले हामीलाई कहाँ पुर्याउँछ हामीलाई त्यसरी बाटोमा अझै एग्रेसिभली बस्नु सिकाउँछ कि यो जग्गामा वर्करको लडाईँलाई
सम्मान दिएर एउटा सम्मानजनक जग्गामा पुर्याउँछ यो माथि हामी हेरिबस्छौँ। तर यो दसैँ तिहार छुट्टी हुन्छ होइन टिका लाउँछ सबै गर्छ यो भित्र पनि हामी प्रत्येक श्रमिकको यो म्यान्डेट तयारी गर्छौँ। प्रत्येक श्रमिकले इन्डिभिजुअल श्रमिकले सरकारलाई लेखेको हुन्छ त्यो लेखेको हामी बस्दा बस्दा बोकेरै जान्छौँ एकदम लिटरल्ली हामी झोला झोलामा 8 वटा ट्रेड युनियनको 16 जना छ भने पनि बाँडेर भए पनि लगेर गएर टेबलमा थर्काएर त्यहाँबाट कुरा गर्छौँ। अरू 2 युनियनसँग उहाँहरूको पनि विचार लिएर यो कुरालाई सम्मानित गरेर यो लडाइँमा हामी बस्छौँ। अहिलेलाई यो लडाइँ छ सामान्य स्थिति सामान्य स्थितिमा हामी अपिल गरेका छौँ। नमस्कार। विशेष हाम्रो यो पार्वतीय श्रमिक सङ्गठन सामान्य मञ्चको जुन प्रकारको आज हाम्रो एउटा मिटिङ भयो र त्यो मिटिङको आधारमा के फैसला भयो कहिले भयो त्यो त सबै हाम्रो सुरजजी अनि हाम्रो समनजीवले तपाईँहरूलाई स्पष्ट बतायो र म के भन्न चाहन्छु भने हाम्रो जति पनि श्रमजीवी चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरू कर्मचारीहरू जब छन् उहाँहरू आकर्षित भएर जुन प्रकारको यो आन्दोलनको मुभमेन्टमा यो चलिरहेको छ र अब जुन प्रकारको सरकारले हामी माझमा यो प्रकारको एउटा समन्जीवले स्पष्ट भन्नुभयो कि यो डायलग ओपन गरे फेरि ओपन गरेकोले गर्दा यसलाई ससम्मान हामी यसलाई मान्नुपर्छ। यो मानेर चाहिँ अब यसलाई भोलिको दिनदेखिको जुन प्रकारको हाम्रो कार्यक्रमहरू हुन्छ यसलाई सामान्य रूपमा चाहिँ हामी ल्याउनु पर्यो शान्ति कायम गर्नु पर्यो यसलाई शान्ति कायम गर्नु पर्यो किनभने हामी आन्दोलनमा छौँ। केही आन्दोलन गर्दाखेरि अघि समन्जीवले पनि भन्नुभयो केही हामी अगाडि बढ्दाखेरि हामी केही पछि पनि सर्नै पर्छ। त्यसैले गर्दा आज जुन प्रकारको सरकारले हामी माझमा यस्तो प्रकारले एउटा सकारात्मक सोच लिएर हामीलाई केही गर्दैछ भने हाम्रो उत्तर सामान्य मञ्चको पनि एउटा उत्तरदायित्व हुन्छ कि हामीले पनि चिया बगानमा एउटा शान्ति श्रृङ्खला कायम राख्नु। त्यसैले गर्दा सम्पूर्ण श्रमिक वर्ग कर्मचारी वर्ग सबैलाई हामी सामान्य मञ्चको तर्फबाट हामी नम्र निवेदन गर्छौँ आह्वान गर्दछौँ तपाईँहरू आक्रोशित नभएर आफ्नो इन्डस्ट्रिजलाई सुरक्षित राखिदिने आफ्नो एउटा कमानलाई एकदमै सामान्य प्रकारले शान्ति श्रृङ्खला कायम राखिदिने म अनुरोध गर्छु। अन्त त्यसको साथसाथमा हाम्रो जति पनि यो 2 छ एउटा के अरे एचइएटइयुई युई होइन अन्त त्यो र एउटा छ एनजिओ नै भनौँ सुरक्षा चिया सुरक्षा समितिको उहाँहरू पनि हाम्रो आन्दोलनमा हामीलाई नै सघाइरहनु भएको छ र उहाँहरूलाई पनि हामी भन्छौँ यो जुन प्रकारको आज यो चिठीले गर्दाखेरि चाहिँ आज हामीले यसलाई केही सामान्य राख्ने हामीले एउटा निर्णय लिएको छौँ। यो सामान्य लिएको कारणले गर्दा तपाईँहरूले पनि यसलाई सामान्य रूपमा नै लिइदिने अनि तपाईँहरूसँग पनि हामी जोगाजोग गरेर केही कार्यक्रम फेरि अगाडि लाने हामीले एउटा विचार गरेको छौँ। त्यसमा हामी तपाईँहरूसँग सम्पर्क राखेर बिचमा हामी तपाईँहरूसँग एकपल्ट बस्ने पनि विचार गरेको छौँ। यसैले अब यसलाई चिया बगानको इन्डस्ट्रिजलाई हाम्रो दार्जिलिङको चिया जुन चाहिँ प्रकार विश्व प्रसिद्ध छ यसको गरिमालाई फर्काएर ल्याउनुको लागि हामी सबै ट्रेड युनियन एउटा उत्तरदायित्व छौँ। यो उत्तरदायित्व भएको कारणले आज हामी केही यो आन्दोलनलाई एकदम जस्ट एउटा यो मात्रै गरेको हामीले के अरे यसलाई के भन्छ भने स्थगित यो हाम्रो कुनै यसलाई अब यसलाई आन्दोलन नहुने भन्ने त्यो चाहिँ होइन तर यसलाई स्थगित छ। तर 6 तारिक जुन प्रकारको हाम्रो मिटिङ हुन्छ कलकत्तामा गएर जुन चाहिँ एमआइसीसित हाम्रो जुन प्रकारको मिटिङ हुन्छ त्यो मिटिङ भएपछि सायद अवश्य नै यो मिटिङ बोलाएपछि मालिकलाई पनि बोलाएको कारणले गर्दा हामी यति खुसी छौँ कि अब फेरि अब हाम्रो ट्राइपार्टाइट मिटिङ हुन्छ। यो ट्राइपार्टाइट मिटिङमा एकदमै 20-19 चाहिँ हुन्छै हुन्छ एक न एक चाहिँ मतलब 20-19 भन्नाले पर्सेन्टेजको कुरा गरेको होइन यो हामीले जुन प्रकारको आन्दोलन छ त्यो आन्दोलन चाहिँ 1-2 चाहिँ हुन्छै हुन्छ। यही यसैलाई नै म एकदम गर्दै सम्पूर्ण कर्मचारी वर्ग लगायत हाम्रो जति पनि स्टेटमा जुन चाहिँ युनिटको सबै पार्टीको प्रतिनिधि वर्गहरू छ अनि सबैलाई सबै सम्पूर्ण 87 चिया बगानको दाजुभाइ दिदीबहिनीहरूलाई हामी एउटा आह्वान गर्छौँ अब फेरि यसलाई शान्ति श्रृङ्खला फर्काएर ल्याउने हामी आह्वान गर्दछौँ। वस्तु
अहिले साथीहरूले सबै विशेष आज हाम्रो पार्वतीय समन्वय संगठन श्रमिक संगठन समन्वय मञ्चको आजको सभा अनि आजसम्मको जति पनि रिपोर्टहरू थियो होइन कहाँ यो बोनसको ट्राइपार्टिट मिटिङदेखि लिएर एडभाइजरीदेखि लिएर अनि अहिलेसम्मको के भयो र आज हामी बसेर कुन के डिसिसन लियो यो सामान्य मञ्चले भन्ने विस्तृत रूपमा राख्नुभयो र यसपटक चाहिँ विगत वर्षहरू भन्दाखेरि अलिकति यस पटक पटक मालिकहरूले सरकारले पनि श्रमिकहरूको मर्म नबुझेर बेला बेला यसरी एडभाइजरी निकाल्ने कामहरू भइरहेको थियो। यसपालि पनि त्यस्तै हुन्छ जहाँसम्मको अब यसपालि अलिकति अगाडिदेखि नै श्रमिकहरू अलिकति हामीलाई यसपालि न्याय चाहिन्छ भन्ने जुन प्रकारको थियो त्यसलाई बुझेर हामीले पनि एउटा सोच्यौँ। अघिल्लो वर्षहरूमा हामी एकातिर जोइन्ट फोरम भएर काम गर्दैथ्यौँ भने कतिवटा साथीहरू जोइन्ट फोरमदेखि बाहिर भएर बोनसको कुराहरू गर्दैथ्यौँ र यसपालि होइन हामी सबै जति पनि पहाडमा रेजिस्टर्ड युनियनहरू छौँ सबैलाई एकै ठाउँमा आएर चाहिँ एउटै स्वर भएर यो बोनसको विषयलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा सोच बनाएर हामीले एउटा पार्वत्य श्रमिक सङ्गठन सामान्य मञ्च गठन गरेर यसको लागि पहल आरम्भ गर्यौँ र यो यसपालि निकै सदाको हेरी यसपालिको जुन आन्दोलनले अलिकति अर्कै रूप लिएको देखियो र सबै श्रमिकहरू पनि आवश्यक छन् हामीलाई जहिले जहिले सरकारले पनि मालिकहरूले पनि यो दसैँको टाइममा यस्तो जहिले पनि हामीलाई यो बोनसको टाइममा दुःख दिने काम गर्छ भनेर जुन श्रमिकहरूको जुन यस्तो त्यसलाई बुझेर हामी सबै सङ्गठनहरू यहाँ हाम्रो सामान्य मञ्च भएर अगाडि निरन्तर अगाडि काम गरिरहेका छौँ। फलस्वरूप तपाईँहरूले देखिहाल्नुभयो त्यो जुन एडभाइजरी निक्यो त्यो एडभाइजरीमा कहीँ कता हामीलाई शङ्का लाग्यो किनभने हामीहरू त्यो एडभाइजरी कुनै पनि हालतमा के अरे स्वीकार गर्ने पक्षमा थिएनौँ। हामी स्वीकार गर्ने थियौँ भने जस्तै आसाम जस्तो 20% दियो भने हामी स्वीकार गर्ने पक्षमा थियौँ तर त्यहाँदेखि उँधो 20%देखि उँधो चाहिँ हामी स्वीकार गर्ने पक्षमा थिएनौँ। तर पनि हामीहरू मिटिङमा बसेर जुन चर्चा हुँदै थियो त्योभन्दा अगाडि नै बाहिर सोसियल मिडियातिर त्यो भएर त्यहाँ धेरै प्रकारको विषयहरू तर्कतर्की भएपछि हामीले त्यसलाई मानेन हामीले रिसिभ गर्न चाहेनौँ र त्यसको फलस्वरूप हामीले अघिल्लो कार्यक्रम गऱ्यौँ र हामी निरन्तर रूपमा श्रमिकहरू आज बगानमा एकदमै आन्दोलित छन् आआफ्नो पक्षले कसैले गिट मिटिङ गरेको छ कोही धरना गरिरहेको छ होइन यसपालि हामीलाई न्याय चाहिन्छ भनेर हामी 16% पक्षमा पटकै छैनौँ हामी 20% नै भनेर हामी अगाडि बसिरहेछौँ। फलस्वरूप अघि साथीहरूले भन्नुहुन्थ्यो उहाँ दुई जुन एडिसनल कमिसनरको उसबाट उहाँले त्यो एडभाइजरी निकालेर 16% यसपालिको श्रमिकहरूको बोनसको च्याप्टर क्लोज गरेको थियो तर हामी लागि पर्यौँ। लागि पर्नु मतलब हामी युनियनहरू बसेर फेरि श्रम मन्त्रीलाई प्रचार गर्ने कामहरू गरौँ। फलस्वरूप एकदमै उहाँले पनि चाँडोभन्दा चाँडो हाम्रो जुन पत्रको जवाब एक दिन पनि बित्नु नपाए 2-3 घन्टा 4 घन्टा बिचमा उहाँले हामीलाई यसको जवाब दिएर दुईवटा चिठीको आदान प्रदान पश्चात फेरि 6 नोभेम्बर दिन उहाँहरूले हामीलाई एउटा ट्राइपार्टिट मिटिङ बोलाउनु भएको छ र अब त्यसको मतलब यो होइन कि हामीले भोलिदेखि यो जम्मै जुन हाम्रो आन्दोलन छ श्रमिकहरू जुन प्रकारले सडकमा उत्रिरहेको छ त्यसलाई टोटल बन्द गर भन्न त हामी पक्षमा छैनौँ र यो जब 6 तारिकसम्मको लागि चाहिँ केही सामान्य गरिदिने हामी हाम्रो सङ्गठनका आज चर्चा गरेको छ सामान्य गर्ने र हामी सेन्ट्रल युनियनहरू अघि भने हाम्रो कार्यक्रमहरू निरन्तर रहन्छ र यो 6 तारिकको लागि हामी तयारी हुँदैछौँ किनभने हामीले यसपटक हुनसक्छ 20% होला या नहोला त्यो त त्यति बेलै देख्दा तर हामी त्यो दिन हामी कस्तो प्रकारले हामी युनियनहरूले चाहिँ त्यो मिटिङमा तर्क गर्नुपर्ने र हामीले के एभिडेन्सहरू तयार गर्नुपर्ने त्यो जम्मै कुराहरू हामी निरन्तर रूपमा दसैँ लागोस् कि तिहार लागोस् हामी सम्पूर्ण युनियनहरू अनि यति मात्र होइन हामी श्रमिकहरूसँग पनि जोगाजोगमा हुन्छौँ हामी शाखातिर पनि गइरहेकै हुन्छौँ उहाँहरूसँग वाद विवाद गरिरहेको छौँ यही कुरा छ। अनि हिजोसम्म या जति पनि श्रमिकहरू बगानमा फ्याक्ट्री कम्पाउन्डमा धरना बसिरहेको छ तर उहाँ धरना बस्नुको बसेर उहाँहरूको जुन हाजिरा छ हाजिरा लगाएर उहाँहरूले हाजिरा लगाएर हामी काममा आएको हामीहरू बोनस माग्नु आएको भनेर उहाँहरू फ्याक्ट्री कम्पाउन्डमा बसिरहेको छ यसको हाजिरा चाहिँ मालिक पक्षले त्यो चाहिँ दिएको हुनुपर्छ। यो सम्पूर्ण सङ्गठनको पक्षबाट सामान्य मञ्चको पक्षबाट यो हामीले हामी मालिकहरूलाई त्यही कुरा आह्वान गर्छौँ र फेरि त्यसले अर्को रूप नलियोस्
भन्ने जुन एउटा हाम्रो हामीले सबै मालिकहरूलाई त्यो गर्छौँ र दुई तारिक छ तारिकसम्मको लागि हामीले यसलाई अलिकति सामान्य गराएर हाम्रो हाम्रो जुन यो 20% जुन लडाइँ छ यसमा हामी निरन्तर 6 तारिकसम्मको लागि तयारी बसेर हामी 6 तारिकसम्मको लागि अब 6 तारिक के गर्नुपर्ने त्योसम्म चाहिँ हामी निरन्तर आउनेछौँ र त्यस पश्चात त्यो दिन के हुन्छ त्यस पश्चात त्यही दिन हामी कलकत्ताबाट केही मिल्छ मिल्दैन होइन राम्रो नराम्रो खबरहरू चाहिँ हामी कलकत्ताबाटै सार्वजनिक गर्नेछौँ धन्यवाद सबै एउटै भयो दाजु सबैले एउटै त भन्यो टाटुको एउटै भयो यो जुन चाहिँ 16% लिएर चाहिँ जुन चाहिँ उयो कापेको छ खातामा गएको छ यसलाई चाहिँ के भन्नु के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ अब थाप्नु पर्ने अब के गर्नुपर्ने होइन गभर्मेन्टले अर्डर दिएको छ गभर्मेन्टको एडभाइजरी हो मालिकले हाल्छ हाल्दैन 16% हाम्रो एजेन्डा होइन हामी 20% छौँ र 16% कसको कम्ती पस्यो कसको बेसी पस्यो यो एजेन्डाभित्र हामी बस्दैनौँ होइन गभर्मेन्टले एडभाइजरी गर्यो मालिकले हाल्दैछ होइन लिन्छ श्रमिकले लिन्छ लिँदैन उसको त उसकै पैसा हो नि हामी 20% छौँ कन्सिलेसनमा छौँ कन्सिलेसन इज ओपन होइन फेरि ओपन भएको छ हामी यो लडाइँलाई त्यहाँ लान्छौँ 16% हाम्रो कन्सर्नै होइन सुन्नुहोस् न जुन चाहिँ 6 तारिक मिटिङ हुँदैछ त्यसमा त मालिकको नोटिङ गर्नुहोस् है किनभने त्यति बेला सबै अब डिस्प्याच नरोकेपछि 6 तारिकको त त्यहाँ त खरिदी लाग्ने हो त त्यहाँ त कलम काटे जस्तो समय हो त्यहाँ चाहिँ आन्दोलन कस्तो रोक्यो 6 तारिक गए पनि यसपालि जुन टिबोटको जुन डाइरेक्सन छ नोभेम्बरको लास्टसम्म पनि प्लकिङ हुन्छ लडाइँ छ नि कि बगानमा लडाइँ गर्छौँ कि सडकमा लडाइँ गर्छौँ अच्छा थली नगढी कलम नकाटी त्यसलाई पुनिङ नगरी त्यो फेरि त्यस्तै प्रोडक्सन दिन्छ ड्राई सिजन भन्नु मात्रै भयो त ड्राई सिजनमा जति त्यसलाई स्याहार्यो त्यसको फल चाहिँ उयो होइन आलुको बिजन नरोपि तपाईँ आलु फलाउनु सक्नुहुन्छ त्यो त्यो सबै गर्ने काम विन्टर हुन्छ सबसे इम्पोर्टेन्ट चाहिँ कल्टिभेसन हो नि कल्टिभेसनहरूको काम हुन्छ होइन त्यहाँ सक्छ त्यहाँबाट गरोस् न प्रडक्सन अस्ति स्ट्राइक भयो एक दिन है बजारकोले मतलब सबैले श्रमिकको लागि एउटा सेक्रिफाइस स्ट्राइक गर्यो त त्यो स्ट्राइक पनि केही कामै लागेन नि त्यहाँ बेकारै गयो तपाईँलाई होइन त्यो त्यो त्यस्तो होइन नि आज श्रमिकहरूले जुन चाहिँ आक्रोशमा सम्पूर्ण हाम्रो चालकहरूले दोकानपाटले होटेलले सम्पूर्णले हामीलाई हामीलाई सहयोग गर्यो त्यो सहयोगकै फल त हो आज बन्द भइसकेको हाम्रो टक्स बन्द भइसकेको टक्स यो त इतिहासमा त नयाँ घटना भएको छ नि सरकारले जुन टेबलमा टक्स बन्द गर्यो फेरि आज उहाँकै प्रेसरले नि होइन आज के अरे चालक दाजुभाइहरूले फुटपाथ सङ्घहरूले दोकानपाटले होटेलले जुन प्रकारको सहयोग गरे नि उहाँहरूको सहयोगले नै साथसाथै श्रमिकहरूको जुन चाहिँ सडकमा निस्केर उहाँहरूले आक्रोश देखाउनु भयो नि त्यो स्वरूप नै त आज एउटा बन्द भइसकेको टक्स खुलिएको छ नि त आन्दोलनमा त्यो सबै सबै आन्दोलन त्यो त्यो त क्वेसनै भएन नि त्यो मैले भन्न चाहेको चाहिँ त्यही स्ट्राइक गरेकोले गर्दा चाहिँ स्ट्राइकले होइन नि सबै आन्दोलनले स्ट्राइकले मात्रै होइन स्ट्राइकको मेजर भयो नि त सबैले देख्ने चाहिँ एउटा ठुलो देख्ने चाहिँ स्ट्राइक हो त्यही स्ट्राइकले गर्दा चाहिँ तपाईँको सेकेन्ड टक राम्रो भयो भन्न चाहेको इकोनोमिक ब्लकेट्स होइन इन्डस्ट्रीमा प्रडक्सन बेस्ड इन्डस्ट्रीमा सर्भिस बेसमा भन्दिनँ प्रडक्सन बेस्ड इन्डस्ट्रीमा इकोनोमिक ब्लकेट्स म मेरो श्रम बिक्री गर्दिनँ अथवा प्रडक्सन दिन्न भन्यो भने होइन त्यो त ठुलो आघात हुन्छ है इन्डस्ट्रीको आफ्नो हुन्छ पोलिटिकलको आफ्नो हुन्छ तर यो स्ट्राइकले हामीलाई सपोर्ट गर्यो रोड ब्लकेट्सहरूले सपोर्ट गर्यो गेट मिटिङले सपोर्ट गर्यो होइन हामीलाई इकोनोमिक ब्लकेट्सले सपोर्ट गर्यो सबै नागरिक समाज उत्रेर दिनैपर्छ यो त साह्रै न्याय भयो भनेदेखिले सपोर्ट गर्यो मिडियाले छन छनको रिपोर्टहरू मान्छेमा पुऱ्याएर सपोर्ट गर्यो यो तपाईँको त्यही कारणले गर्दाखेरि आज तपाईँहरूकै माध्यमद्वारा हामी सम्पूर्ण जति पनि विगतका आन्दोलनमा हामीलाई सहभागी भएको थियो होइन उहाँले सहयोग पुऱ्याएको थियो अब यो 6 तारिकलाई हेरेर चाहिँ एकदम सामान्य स्थिति बनाइदिनुहोस्
एकदमै सामान्य स्थिति बनाइदिनुस् हैन सामान्य स्थिति बनाइदिनुस् भने चाहिँ हामी आज यहाँ अपील गर्न आएको धन्यवाद डाइनिंग टेबल जी मैम आइए बैठिए मैम सच में श्रोते बहुत बढ़िया है एकदम जबरदस्त सच में बहु मान गए वेरी गुड मॉम और भी ऑप्शन है मैम सोफा जी मैम श्रोते क्या सोफा है और भी ऑप्शन है मैम और भी ऑप्शन अवेलेबल है मैम अभी तो लोन लेना पड़ेगा वो भी अवेलेबल है बिल्कुल 0% इंटरेस्ट रेट में आप बैठ कर लेट कर गद्दे पे उछल कर हर तरीके से देख सकते हैं हिमालयन केन फर्नीचर सारे ऑप्शंस को